समसामयिक विषयवस्तुमा आधा घण्टा विचार विवेचना गर्ने कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। यो हो रेडियो कान्तिपुर, रेडियो राष्ट्रको र कार्यक्रमको नयाँ श्रृङ्खलाका साथ उपस्थित भएको छु। मेरो नाम हो पवन। आज पनि तपाईँसँग प्रत्यक्ष र परोक्ष सरोकार राख्ने विषयवस्तुलाई उठाउने जमर्को गरेका छौँ र हामीले छानेको विषयवस्तु माथि विचार विवेचना गर्नका लागि निम्ताएका अतिथिलाई तपाईँ कार्यक्रमका दौरान 55 41 906 मा टेलिफोन सम्पर्क गरेर आफ्नो प्रश्न वा जिज्ञासा टिपाउन सक्नुहुनेछ। तर एउटा आग्रह, यदि तपाईँले सोध्न खोज्नु भएको प्रश्नको उत्तर हाम्रो कार्यक्रमको दौरान नै अतिथिले दिइसक्नु भएको छ भने कृपया त्यस्ता खालका प्रश्न हामीलाई टिपाउने कष्ट नगर्नुहोला। त लागौँ आजको विषयवस्तुतर्फ। आज हामीले छानेको विषयवस्तु रहेको छ वैवाहिक अङ्गीकृत नागरिकतामा जुन उल्झन देखिएको छ त्यो खासमा के हो भन्ने बारेमा आज हामी कुराकानी गर्नेछौँ। त्यसो त वैवाहिक अङ्गीकृत नागरिकता प्रावधान विवाद अब राजनीतिक समितिबाट टुङ्गो लगाउने भएको छ र शीर्ष नेतृत्वबाटै सहमति खोज्ने भनेर हिजो चाहिँ झन्डै 1 वर्षदेखि यो संसदको राज्य व्यवस्था समितिमा विचाराधीन नागरिकता विधेयकबारे अब शीर्ष तहमा चाहिँ सहमति खोज्ने नेताहरूले टुङ्ग्याएका छन्। नेताहरूले हिजो चाहिँ एक खालको दबाब दिएपछि जुन मतदानबाटै भए पनि त्यो के प्रावधान राख्ने भन्ने बारेमा टुङ्गोमा पुग्ने भनेको थियो बैठकमा, तर त्यसो हुन सकेन। बैठकमा मतदान नगरी स्थगित गरेर अब शीर्ष राजनीतिक तहबाट त्यसको टुङ्गो लगाउने भनेर भनिएको छ। नेपाली पुरुषसँग विवाह गरेर आउने विदेशी बुहारीलाई 7 वर्षमा र महिलासँग विवाह गर्ने विदेशी पुरुषले चाहिँ 15 वर्षमा मात्रै अङ्गीकृत नागरिकता पाउने प्रस्ताव छ र सत्तासीन नेकपाका सांसदहरूले विदेशी महिलालाई 7 वर्षपछि मात्र अङ्गीकृत नागरिकता दिनुपर्ने पक्षमा छन् भने प्रमुख प्रतिपक्षी काङ्ग्रेससहित समाजवादी पार्टी र राजपा भने यसको विरोधमा छन्। उनीहरूले विदेशी मुलुकको नागरिकता त्यागेको प्रक्रिया चलाएपछि विदेशी बुहारीले नेपालको नागरिकता पाउने अहिलेकै व्यवस्था कायम राख्नुपर्ने पक्षमा उनीहरू देखिएका छन्। त्यसो त 2063 को ऐनमा पनि अङ्गीकृत नागरिकता लिन चाहने विदेशी महिलाले विवाह गरेपछि निश्चित ढाँचामा निवेदन दिन सक्ने व्यवस्था छ र निवेदनसँगै विवाह गरेको र आफ्नो मुलुकको नागरिकता त्याग्न कारबाही चलाएको निशा पेश गरे लगतै नागरिकता पाइने उल्लेख छ। तर त्यसमा भने अब अहिले आएर 2टा धारहरू आएका छन्। यसका बारेमा यो खास के हो त यस उल्झन भन्ने बारेमा आज हामी कुराकानी गर्नेछौँ र कुराकानीको लागि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ अधिवक्ता सबिन श्रेष्ठ। सबिनजी, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। यो अहिले जस्तो यो एक खालको उल्झन जस्तो देखिएको छ, यो किन यो वैवाहिक अङ्गीकृत नागरिकतामा चाहिँ अब ज्वाइँ र तपाईँको बुहारीलाई हेर्ने दृष्टिकोण फरक मात्रै भएको कारणले गर्दा यो विवाद आएको हो कि अलि अरू पनि केही कुराहरू छन् यसमा? यो विवादको एउटा मुख्य कारण चाहिँ के हो भन्दाखेरि यो नागरिकता सम्बन्धी व्यवस्था जुन छ योभन्दा अघिका संविधानहरूले चाहिँ नेपालको नागरिक को हुने वा को नहुने भन्ने कुरा स्पष्ट किटान चाहिँ नागरिकता सम्बन्धी संवैधानिक व्यवस्थाले नै गर्ने गरेको थियो। तर यो जुन हाम्रो 72 सालको संविधान आएको छ यसले चाहिँ एउटा के दफा लिएर आयो भन्दाखेरि, धारा लिएर आयो भन्दाखेरि यो 11 को 8 उपधारा 8 मा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ कस्तो कस्तो प्रकारको अङ्गीकृत नागरिकता दिने भन्ने कुरा चाहिँ नेपाल सरकारले सङ्घीय कानुनमा व्यवस्था भयो बमोजिम गर्नेछ भन्ने व्यवस्था गर्यो र यो व्यवस्थाले के ओपन गर्यो भन्दाखेरि सबै प्रकारको नागरिकता सम्बन्धी व्यवस्था चाहिँ संविधानले टुङ्गो नलाइकन केही खास व्यवस्थाहरू यस्तो प्रकारको नागरिकता चाहिँ दिनेछ भन्ने कुरो संविधानमा लेखियो र केही प्रकारको र विशेष गरी अङ्कृत जुन नागरिकता छ त्यो चाहिँ सङ्घीय कानुनमा व्यवस्था भयो बमोजिम दिने भनेपछि त्यो चाहिँ सङ्घीय कानुनले निर्णय गर्नुपर्ने भएको हुनाले यो विवाद चाहिँ आइरहेको देखिन्छ। जस्तो यो अहिले 7 वर्ष र 15 वर्षमा पनि होइन, यो अनुसार होइन कि 2063 कै ऐनमा जे व्यवस्था गरिएको छ उसले प्रक्रिया चलाएपछि मात्रै यता चाहिँ अर्को प्रावधान चाहिँ आफ्नो देशको नागरिकता त्यागेको प्रक्रिया चलाइसकेपछि मात्रै यतातिरको नागरिकता पाउने चाहिँ बाटो खुल्ने भनेर भनिएको छ। त्यसले चाहिँ अब एउटा कुनै देशको नागरिक अनागरिक हुने अवस्था त सिर्जना गर्ने देखियो नि फेरि, होइन? यसले अनागरिक भन्दा पनि विशेष गरी अङ्गीकृत नागरिकता चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि नागरिकता चाहिँ सामान्यतया 2 तरिकाले दिन्छ। एउटा चाहिँ नाता सम्बन्धको आधारमा, अर्को चाहिँ भूभागको आधारमा। नाता सम्बन्ध भनेको त्यो देशको नागरिकसँग चाहिँ नाता सम्बन्ध रहेको, रगतको नाता सम्बन्ध रहेकोलाई चाहिँ वंशजको आधारमा दिने नागरिकता हो। अर्को भनेको भूभाग भनेको चाहिँ भूभागको जन्मको आधारमा दिने नागरिकता चाहिँ जन्मको आधारमा भयो, यो चाहिँ मूल नागरिकता भयो। अङ्कृत नागरिकता भनेको कस्तो नागरिकता हो भन्दाखेरि कुनै पनि विदेशी छ र विदेशीले आफ्नो देशको नागरिकता त्यागेर अर्को देशको नागरिकता अङ्गीकरण गर्छ भने त्यो चाहिँ अङ्कृत नागरिकता हुन्छ। त्यसले गर्दाखेरि यो अङ्कृत नागरिकता भनिसकेपछि चाहिँ कुनै अर्को देशको नागरिक छ भन्ने एउटा चाहिँ अनुमान हो र अङ्कृत नागरिकता विभिन्न आधारमा दिन सकिन्छ। एउटा चाहिँ आफ्नो देशको नागरिकसँग विवाह गर्ने विदेशीलाई दिन सकिन्छ अथवा त्यो देशमा चाहिँ बसोबास गरेको निश्चित समयसम्म बसोबास गरेको आधारमा पनि दिन सकिन्छ र संविधानले चाहिँ
हाम्रो संविधानको धारा 11 को 6 र 7 मा चाहिँ दुई प्रकारको अंकृत नागरिकता चाहिँ यस्तो यस्तो प्रकारले दिन सकिन्छ भनेर लेखेको छ भने यो धारा 11 को उपधारा 8 ले गरेर चाहिँ के भन्छ भन्दाखेरि अन्य प्रकारको अंकृत नागरिकता चाहिँ यो कानुनमा व्यवस्था भयो बमोजिम गर्न सकिन्छ भनेको छ। त्यसले गर्दाखेरि अब कानुनमा के व्यवस्था गर्ने भन्ने व्यवस्था चाहिँ संघीय संसदले टुङ्गाउनु पर्ने स्थिति छ र संघीय संसदले टुङ्गाउँदाखेरि फेरि एउटा कुरा किन अहिले विवाद आइरहेको छ भन्दाखेरि पहिला संविधानमै स्पष्ट रूपमा किटान गरेको हुनाले संविधानले जे व्यवस्था राख्यो त्यसमा कानुनमा त्यही व्यवस्था अनुसारको चाहिँ प्रावधान राख्नुपर्ने अवस्था थियो। तर अहिले चाहिँ अब कानुनले बनाउँदाखेरि चाहिँ कानुन फेरि के हुनु पर्यो भन्दाखेरि चाहिँ हाम्रो संविधानले नै संघीय कानुनहरू चाहिँ समान हुनुपर्छ हैन, लिङ्ग जात जाति धर्मको आधारमा विभेद गर्न पाइने छैन भनेको छ। त्यसले गर्दाखेरि अब संघीय कानुनले व्यवस्था गर्दाखेरि चाहिँ नेपाली पुरुषसँग विवाह गर्ने महिलाले चाहिँ नागरिकता पाउने हो भने नेपाली महिलासँग विवाह गर्ने विदेशी पुरुषले नपाउने गरी नागरिकता बनाउँदाखेरि फेरि यतातिर चाहिँ हाम्रो संविधानको मर्म कानुन विपरीत हुन सक्ने भएको हुनाले पनि यो विषय उठान भइरहेको देखिन्छ। जस्तो सबिनजी अब अहिले त अब ग्लोबल सिटिजनको कन्सेप्ट पनि आइरहेको छ, त्यस्तोमा चाहिँ अब हामी अब हाम्रै कति नेपाली चाहिँ नागरिकता त्यागेर विदेशी नागरिकता लिएका पनि छन् होइन, अथवा अब अहिले त संसार नै एउटा हाम्रो गाउँ जस्तो भइसक्यो भनेर आइसक्यो, ग्लोबलाइजेसनको ग्लोबल भिलेजको कुरा आउँदाखेरि यो अलिकति यो नागरिकताको विषय चाहिँ यति धेरै चाहिँ अब यो हुनुपर्ने हो अथवा विषय हो कि होइन, के हो खासमा यो? अब नागरिकता चाहिँ अब ग्लोबल सिटिजनको कुरा गरे पनि आफ्नो अब राष्ट्रिय पहिचान त आवश्यक पनि छ। ग्लोबलै सिटिजनको अहिले कन्सेप्ट बिस्तारै आउँदै गर्दाखेरि पनि कतिपय कुराहरू चाहिँ अब आफ्नो राष्ट्रिय पहिचानको आधारमा वा त्यो देशको नागरिक हो कि होइन भन्ने आधारमा दिने अवस्थाहरू चाहिँ छ। विशेष गरी अब नागरिक र राजनीतिक अधिकार भनेको आफ्नै त्यही देशको नागरिकले मात्रै उपभोग गर्न पाउने अधिकारहरू भए। ग्लोबल सिटिजनकै कुरा गर्ने हो भने पनि जस्तो हाम्रो चाहिँ आर्थिक सामाजिक अधिकारहरू ग्लोबल सिटिजनको रूपमा दिन सकिन्छ। र नेपालकै संविधानको कुरा गर्ने हो भने पनि हामीले एउटा नयाँ व्यवस्था के लिएर आएको छौँ भन्दाखेरि चाहिँ यो चाहिँ गैर अप्रवासी होइन नेपालको नागरिकता प्रमाणपत्र भनेर नै एनआरएनलाई पनि नागरिकता प्रमाणपत्र दिन सक्ने भनेर झन्डै त्यो पनि एउटा चाहिँ ग्लोबल सिटिजनै नेपालमै नभएको व्यक्तिलाई पनि नागरिकता दिन सक्ने भन्ने प्रावधान छ। तर उहाँहरूको हकमा चाहिँ यो राजनीतिक र नागरिक अधिकार होइन सामाजिक आर्थिक अधिकारहरू चाहिँ उपभोग गर्न पाउने भन्ने व्यवस्था छ। त्यसले गर्दाखेरि यो कन्सेप्ट आउँदैछ, तर हाम्रो देशको नागरिकहरू को हुने र कसले नागरिकता पाउने भन्ने विषय चाहिँ अब संघीय कानुनमा स्पष्टसँग व्यवस्था गर्न चाहिँ त्यही पनि आजको स्थितिमा आवश्यक नै छ। जस्तो यो यही अहिले अंकृत नागरिकताको हकमा कुराकानी गर्ने हो भने जुन खालको प्रस्ताव सरकारले ल्याएको छ त्यसले चाहिँ अब महिलालाई अपमान गर्यो भन्ने खालको कुरा अघि यहाँले पनि भन्नुभयो कि अब चाहिँ समान हुनुपर्छ भनेर चाहिँ जात लिङ्ग धर्मवालालाई चाहिँ सबै समान खालको कानुन बनाउनुपर्छ भनेर संविधानले भनिसक्दाखेरि पनि अहिले लिएर आएको सरकारी प्रस्ताव चाहिँ महिलाहरूप्रति चाहिँ अपमानजनक हिसाबको छ भनेर भनिरहेछन्, त्यो पनि देख्नु चाहिँ यो पक्कै पनि किन भन्दाखेरि अब यो चाहिँ अब संघीय कानुन होइन, यो नेपालको कानुन अनुसार चाहिँ अब नागरिकताको डिसाइड हुने भएपछि विशेष गरी अंकृत नागरिकता सम्बन्धी चाहिँ निर्णय संघीय कानुनले गरेपछि संघीय कानुनले चाहिँ संविधानको मर्मलाई चाहिँ बोकेकै हुनु पर्यो। र संविधानको चाहिँ धारा 18 एकदमै स्पष्ट के छ भन्दाखेरि नेपाली कानुनले कुनै पनि आधारमा धर्म लिङ्ग जात जाति कुनै पनि आधारमा विभेद गर्ने छैन भन्ने कुरा चाहिँ व्यवस्था गरेको छ। र वास्तवमा यस्तै विषय चाहिँ अलि अगाडि हाम्रो चाहिँ यो अध्यागमन यो चाहिँ झन्डै हाम्रो चाहिँ 48-49 सालमा एउटा मुद्दा चाहिँ मीरा गुरुङ भर्सेस अध्यागमन विभाग भनेर परेको थियो। त्यतिखेर हाम्रो अध्यागमन नियमावलीमा के थियो भन्दाखेरि चाहिँ नेपाली पुरुषसँग बिहा गर्ने विदेशी महिला छ भने उसले चाहिँ एकचोटि भिसा लियो भने जीवन पर्यन्त उसको लागि त्यो कायम हुने, तर नेपाली महिलासँग चाहिँ बिहा गर्ने विदेशी पुरुषले भिसा लियो भने चाहिँ उसले चाहिँ 3-3 महिनामा त्यस्तो भिसा चाहिँ रिन्यू गर्नुपर्ने भन्ने व्यवस्था थियो। र त्यो मुद्दा चाहिँ सर्वोच्च अदालतसम्म पुग्यो, किन भन्दाखेरि नेपाली पुरुषसँग बिहा गर्ने महिला हो कि नेपाली महिलासँग बिहा गर्ने विदेशी पुरुष हो भन्ने आधारमा चाहिँ फरक व्यवस्था भयो भनेर यो सर्वोच्च अदालतसम्म पुग्दाखेरि सर्वोच्च अदालतले के निर्णय गर्यो भन्दाखेरि भिसा कसलाई दिने कस्तो विदेशीलाई कति समयको भिसा दिने भन्ने निर्णय गर्ने अधिकार नेपाल सरकारको एउटा सार्वभौम राष्ट्रको हो। त्यसले गर्दाखेरि विदेशीको हकमा गर्दाखेरि त जुन किसिमले गर्दाखेरि पनि हुन्थ्यो, तर यो विदेशीको हकमा भन्दाखेरि पनि के भयो भन्दाखेरि चाहिँ वैवाहिक सम्बन्धको आधारमा गयो। नेपाली पुरुषसँग विवाह हुने वा नेपाली महिलासँग विवाह हुने भनेर चाहिँ नेपाली नागरिकसँगको चाहिँ विवाह भएको आधारमा भिसा दिन्छ भने त्यो भिसा चाहिँ फरक वा विभेदकारी हुनु भएन।
दुवैको लागि चाहिँ एकै किसिमको, किनभने दुवैजना नेपालको नागरिक हो भने चाहे नेपाली महिलासँग बिहा गरेको विदेशी पुरुषलाई भिसा दिने कुरा होस्, चाहे चाहिँ नेपाली पुरुषसँग बिहा गरेको विदेशी महिलालाई भिसा दिने कुरा होस्, समान हुनुपर्छ भनेर चाहिँ धेरै अगाडि यो बोलिसकेको विषय छ होइन। त्यसले गर्दाखेरि पनि यो अङ्कृत नागरिकताको कुरा गर्दाखेरि पनि हामीसँग संविधानले समानताको चाहिँ कानुन हुनुपर्छ भनेको सम्बन्धमा यदि नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध भएको आधारमा चाहिँ दिने अङ्कृत नागरिकता जुन चाहिँ वैवाहिक अङ्कृत हो भने नेपाली पुरुषसँग विवाह हुने विदेशी महिला होस् वा नेपाली महिलासँग विवाह हुने विदेशी पुरुष होस्, कुनै पनि अब कति समय गर्ने भन्ने कुरामा यो राजनीतिक विषय भयो, तर व्यवस्था के हुनु पर्यो भन्दाखेरि समान व्यवस्था हुनु पर्यो भन्ने कुरा चाहिँ संवैधानिक मर्मभित्रको व्यवस्था हो जस्तो मलाई लाग्छ। जस्तो यो अङ्गीकृत परिचय पत्र अथवा नागरिकतामा चाहिँ यो राजनीतिक बाहेकका अन्य अधिकारको जुन कुरा गरिएको छ नि त्यसले चाहिँ के असर गर्छ अथवा फरक पार्छ? राजनीतिक अधिकार अथवा हाम्रो आर्थिक सामाजिक अधिकार त रहने भयो होइन त्यसमा, तर त्योभन्दा बाहेक अधिकार दिन नहुने भन्ने कुराको चाहिँ खासमा के हो खास त्यसको पछाडिको तर्क चाहिँ? यसमा चाहिँ यो हाम्रो वंशज अङ्गीकृत नागरिकतामा चाहिँ खास धेरै फरक छैन। जुन अहिले हामीले चाहिँ गैर आवासीय नेपाली नागरिकता प्रमाणपत्र भन्ने नयाँ अवधारणा लिएर आएको छौँ, जुन चाहिँ अब यही अहिलेकै यो नागरिकता ऐन संशोधन गर्ने विधेयकमा छ, त्यो पनि सँगसँगै पास हुन्छ होइन। त्यो उहाँहरू चाहिँ जो गैर आवासीय नेपाली नागरिकता प्रमाणपत्रमा चाहिँ राजनीतिक र नागरिक अधिकार उपभोग गर्न नपाउने, सामाजिक आर्थिक अधिकार मात्रै उपभोग गर्न पाउने भन्ने व्यवस्था छ भने अङ्कृत नागरिकता र वंशजको नागरिकताको हकमा चाहिँ लगभग सबै कुराहरूमा समान अधिकार चाहिँ रहेको छ। जुन कुरा वंशजको नागरिकले गर्न पाउँछ त्यो सबै कुराहरू चाहिँ अङ्कृत नागरिकले गर्न पाउँछ। तर अहिलेको संविधानले एउटा प्लस व्यवस्था के लिएर आएको छ भन्दाखेरि चाहिँ मुख्य पदहरूको लागि चाहिँ अङ्कृत नागरिकता भएको व्यक्ति चाहिँ त्यो पदहरूको लागि योग्य नहुने व्यवस्था ल्याएको छ। जस्तो राष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख जस्तो मुख्य पदहरूमा चाहिँ अङ्कृत नागरिक भएको व्यक्ति योग्य नहुने व्यवस्था चाहिँ गरेको छ। भनेपछि त्यो अब नागरिक भए पनि फरक खालको नागरिक हुने त देखिहाल्यो त्यो होइन त्यस्तो? त्यो केही मुख्य पदहरूको त्यो पद लिनलाई मात्रै हो, त्यो बाहेक अन्य व्यवस्थाको लागि चाहिँ वंशजको नागरिक र अङ्कृत नागरिकता चाहिँ समान व्यवस्था नै गरेको छ। तर खासमा भन्ने भने चाहिँ अब राजनीतिक तहबाट चाहिँ नेतृत्व तहबाटै यो टुङ्गो लगाउने भनेर जुन भनिएको छ अथवा समितिमा सांसदहरूको छलफलको क्रममा हुन त नागरिकता जस्तो चाहिँ संवेदनशील विषयमा चाहिँ मतदानबाट टुङ्ग्याउनु चाहिँ दुर्भाग्यपूर्ण हुन्थ्यो होला। तर पनि अब यो उच्च राजनीतिक नेतृत्वले चाहिँ अब यो कुरा हामीले अहिले जुन कुरा चाहिँ विवाद झन्डै 1 वर्षभन्दा यतादेखि विवाद देखिरहेको छ, त्यो विवादमा चाहिँ अब हाम्रो राजनीतिक नेतृत्व त्यति सुझबुझ युक्त अथवा त्यति चाहिँ उनीहरूले कानुन बुझेका अथवा यो सबै चाहिँ प्रावधानहरू यहाँ यो राख्दाखेरि के हुन्छ अथवा के हुन्न भन्ने कुरामा चाहिँ कतिको सचेत पाउनु भएको छ यहाँले चाहिँ? यो सबैभन्दा महत्त्वपूर्ण कुरा त के हो भन्दाखेरि अब हामी त यो संविधान आएको पनि 4थो वार्षिक उत्सव मनाउने भन्दैछौँ होइन। कस्तो किसिमको टी सर्ट लाउने, कसलाई चाहिँ प्रमुख अतिथिको रूपमा बोलाउने भन्ने कुराहरू भइरहेको छ। तर संविधान आएको 4 वर्ष पुग्नु लाग्दाखेरि पनि जुन संविधानले जुन नागरिकता सम्बन्धी व्यवस्था गरेको छ त्यो सम्बन्धी अहिलेसम्म पनि कानुन आउनु नसक्नु चाहिँ आफैमा दुर्भाग्य हो। किन भन्दाखेरि जुन चाहिँ अहिले पनि कतिपय व्यक्तिहरू जो जिल्ला प्रशासन कार्यालय गइराख्नु भएको छ, जो संविधान अनुसार यो देशको नागरिक हो, उहाँहरूलाई के भनेर फर्काइएको छ भन्दाखेरि अहिलेसम्म चाहिँ संविधान अनुसारको कानुन नआएको हुनाले केही समय अझै पर्खिनुहोस् भनेर चाहिँ उहाँहरूलाई फर्काइरहेको स्थितिहरू चाहिँ छ। र यहाँले भन्नुभएको जस्तो यो विधेयकमा रहेको चाहिँ 95% विषय चाहिँ सहमति भइसक्यो, तर यो 5% जुन चाहिँ यो वैवाहिक अङ्कृतको कुरामा अड्केको छ भन्दाखेरि यो एउटा विषयले गर्दाखेरि के भइरहेको छ भन्दाखेरि अन्य किसिमले जुन नागरिकता पाउने व्यक्तिहरूले पनि नागरिकता नपाइकन बसिरहेको छ। र अर्को भनेको चाहिँ एउटा संविधानको चाहिँ एउटा उल्लङ्घन भइरहेको स्थिति पनि छ। संविधानको उल्लङ्घन किन भइरहेको छ भन्दाखेरि चाहिँ नेपालको संविधानको धारा 304 ले के भन्छ भन्दाखेरि चाहिँ यो संविधान अनुसार सङ्घीय संसदको पहिलो बैठक बसेको 1 वर्षभित्र चाहिँ यो संविधानसँग बाजिने कानुनहरू चाहिँ रहने छैन भन्ने कुरा गरेको छ। र त्यो भनेको चाहिँ फागुन 21 गते होइन, हाम्रो चाहिँ 2075 को फागुन 21 गते बसेर चाहिँ 2074 को फागुन 21 गते बसेर 2074 को फागुन 21 गते पहिलो सङ्घीय बैठक बस्यो र 2075 फागुन 21 सम्म चाहिँ संविधानसँग बाजिने सबै कानुनहरू चाहिँ तपाईँको यो संशोधन भइसक्नु पर्ने थियो। तर त्यो अझसम्म पनि हुन सकेको छैन। संविधानले नै दिएको एउटा चाहिँ डेडलाइनलाई पनि हामीले चाहिँ कार्यान्वयन गर्न सकेको छैन। त्यसले गर्दाखेरि चाहिँ संविधान आइसक्ने तर संविधान आएको 4 वर्षसम्म पनि त्यो अनुसारको कानुनहरू नबन्नु चाहिँ एउटा दुर्भाग्यपूर्ण चाहिँ स्थिति छ। त्यसले गर्दाखेरि यसलाई छिटोभन्दा छिटो यो कानुनलाई चाहिँ पारित गरेर लागू गर्नुपर्ने चाहिँ आवश्यकता चाहिँ छ।
जस्तो सबिनजी जस्तो अब अर्कै कुरा जस्तो यहाँ नागरिकहरू अनागरिक हुने अवस्थाको चाहिँ कुराकानी गर्दाखेरि जस्तो आमाको नामको नागरिकतालाई पनि चाहिँ सर्वोच्च अदालतले दिएको आदेशलाई नजिरलाई पनि अब चाहिँ सिडिओको तजबिजमा धेरै पटक चाहिँ त्यो फिर्ता गरिदिएको अथवा नपाएको अवस्था पनि रहेको छ भने यो त अब एउटा नागरिक हुन योग्यता पुगेको व्यक्तिले नागरिकता पाउनु नपाउने अवस्था सिर्जना हुनु भने त यो डरलाग्दो मात्र नै लाजमर्दै हुने होइन यो पक्कै पनि र यो 72 को संविधानको एउटा महत्त्वपूर्ण व्यवस्था के पनि छ भन्दाखेरि चाहिँ जुन योभन्दा अगाडिको संविधानमा थिएन यो 72 को संविधानले चाहिँ एउटा धारा 10 भनेर पनि लिएर आएको छ र यो धारा 10 मा के भन्छ भन्दाखेरि चाहिँ कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गरिने छैन भनेको छ र अहिलेसम्म योभन्दा अगाडिका संविधानहरूले चाहिँ त्यस्तो नागरिकता प्राप्त गर्ने हक भनेर संविधानमै लेखिएको थिएन तर यो चाहिँ संविधानमै नागरिकता प्राप्त गर्ने हक भनेर लेखेर त्यसबाट वञ्चित गरिने छैन भन्ने चाहिँ संवैधानिक प्रत्याभूति गरिएको छ तर के भन्दाखेरि संविधानले फलाना फलाना यस्तो यस्तो प्रकारको नागरिक हुनेछ भन्ने व्यवस्था पनि गरेको छ तर त्यो अनुसारको चाहिँ हाम्रो जुन नागरिकता सम्बन्धी ऐन छ 2063 त्यसमा संशोधन हुन नसकेको कारणले गर्दाखेरि चाहिँ के भइरहेको छैन भन्दाखेरि चाहिँ संविधान अनुसारका योग्य नागरिकले पनि नागरिकता पाउन सकिरहेको छैन र संविधान चाहिँ 4 वर्ष पुरा हुने यो चाहिँ एकदम सङ्घारमा आइसकेको स्थितिमा पनि पाउन सकिरहेको छैन यो चाहिँ वास्तवमै दुर्भाग्यपूर्ण स्थिति हो हजुर यहाँ हुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा कार्यक्रम हो द हेडलाइनर्स र द हेडलाइनर्समा आज हामी कुराकानी गरिरहेका छौँ वैवाहिक अङ्गीकृत नागरिकता प्रावधान विवाद राजनीतिक सहमतिबाट टुङ्गो लगाउने भनेर भनिएको छ राज्य व्यवस्था समितिमा विचाराधीन यो नागरिकता विधेयकबारे अब नेताहरूले एक खालको सहमति गर्ने र त्यसबाट टुङ्गो लगाउने भनेर अब अङ्गीकृत नागरिकतालाई नेताहरूको मर्जीमा चाहिँ अब जुन खालको टुङ्ग्याउने प्रयास गरिएको छ यसको बारेमा कुराकानी गरेका छौँ कुराकानीको श्रृङ्खलामा हुनुहुन्छ अधिवक्ता सबिन श्रेष्ठ र यतिखेर कार्यक्रममा ब्रेक लिनुपर्ने बेला भएको छ ब्रेकपछि म श्रोताका जिज्ञासा लिएर श्रेष्ठज्यू समक्ष आउनेछु उहाँलाई म टेलिफोन सम्पर्कमा अनुरोध गर्छु अनिलाई ब्रेकको पालो ब्रेकपछि पुनः स्वागत छ यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा कार्यक्रम हो द हेडलाइनर्स द हेडलाइनर्समा आज हामी कुराकानी गरिरहेका छौँ वैवाहिक अङ्गीकृत नागरिकताको बारेमा जुन खालको राज्य व्यवस्था समितिमा उल्झन देखिएको छ खासमा के हो भन्ने बारेमा आज कुराकानी गरिरहेका छौँ कुराकानीको श्रृङ्खलामा हुनुहुन्छ अधिवक्ता सबिन श्रेष्ठ यहाँलाई पुनः स्वागत छ सबिनजी कार्यक्रममा हजुर धन्यवाद गोपाल अधिकारी काँडाघारीबाट सोध्नुहुन्छ देशको रक्षा गर्ने भन्दा पनि भोटका लागि मात्रै नागरिकता बाँड्ने इच्छा चाहिँ त्यो दलहरूमा देखियो के त्यस्तै हो त भनेर सोध्नुहुन्छ हजुर यो चाहिँ वास्तवमा यो नागरिकता एकदमै संवेदनशील विषय हो त्यसले गर्दाखेरि नागरिकता सम्बन्धी निर्णयहरू गर्दाखेरि चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ हामी चाहिँ डेटामा आधारित हुनु पर्यो डेटाबेसहरू चाहिँ हामीसँग हुनु पर्यो र अहिले केही तथ्याङ्कहरू हेर्ने हो भने जस्तो नेपालमा चाहिँ हाम्रो चाहिँ केन्द्रीय तथ्याङ्क विभाग CBS छ जसले चाहिँ नेपालको चाहिँ कुल जनसङ्ख्याको चाहिँ एउटा तथ्याङ्क निकाल्छ र त्यसले CBSले के भन्छ भन्दाखेरि चाहिँ 16 वर्ष जुन चाहिँ नागरिकता चाहिँ प्राप्त गर्ने उमेर हो यो देशमा प्रत्येक वर्ष झन्डै 6,70,000 जस्तो व्यक्तिहरू चाहिँ प्रत्येक वर्ष 16 वर्ष उमेर पुरा हुन्छ भन्ने कुरा गरेको छ हैन अनि हामीसँग चाहिँ नागरिकता वितरण गर्ने चाहिँ निकाय भनेको चाहिँ जिल्ला प्रशासन कार्यालय हो जसको चाहिँ तालुकवाला मन्त्रालय भनेको गृह मन्त्रालय हो र गृह मन्त्रालयसँग चाहिँ के डेटा रहन्छ भन्दाखेरि प्रत्येक वर्ष हामीले चाहिँ कति नागरिकता बाँड्छौँ भन्ने डेटा रहन्छ र गृह मन्त्रालयको तथ्याङ्क हेऱ्यो भने चाहिँ एउटा अनुपातमा औसतमा चाहिँ 4,20,000 जस्तो नागरिकता बाँड्छ भनेर चाहिँ देखिन्छ भनेपछि एउटा केन्द्रीय तथ्याङ्क विभाग एउटा गभर्मेन्टकै एउटा चाहिँ निकाय छ जसले 6,70,000 यो देशमा प्रत्येक वर्ष चाहिँ 16 वर्ष उमेर पुग्छ भन्छ र गृह मन्त्रालय जो यो देशकै एउटा चाहिँ गभर्मेन्ट निकाय हो जसले चाहिँ 4,20,000 बाँड्छ भनेपछि त्यहाँ चाहिँ झन्डै 2-2.5 लाखको चाहिँ एउटा चाहिँ फरक आइरहेको छ त्यो किन फरक आइरहेको छ यो वास्तवमा हो कि होइन त्यो कुराहरूलाई चाहिँ हामीले हेर्नु पर्यो र हामी चाहिँ के भन्दाखेरि चाहिँ हाम्रो देश पक्कै पनि यो दुईटा ठुल्ठुला देशहरूको बिचमा छन् इन्डिया र चाइना तर त्यो आधारमा चाहिँ हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि इन्डिया र चाइनालाई अब हामीले यो छिमेकी देशको रूपमा त फेर्न सक्दैनौँ तर हाम्रो देशमा चाहिँ एउटा चाहिँ डेटा सिस्टमहरूलाई कसरी चाहिँ राम्रो बनाउने हाम्रो व्यवस्थापिका क्षमतालाई चाहिँ कसरी सुधार गर्ने भन्ने कुरो चाहिँ हाम्रो हातमा छ त्यसले गर्दाखेरि जुन यो व्यक्तिगत घटना दर्ताहरू छन् घटना दर्ताबाट जुन तथ्याङ्क राख्ने कुराहरू छ त्यो कुराहरूलाई चाहिँ हामीले चाहिँ एकदम राम्रोसँग राख्न सक्यो भने अथवा अब चाहिँ छिटै नयाँ चाहिँ जनगणना हुँदैछ र जनगणनामा हामीले के चाहिँ जनगणना गर्छौँ भन्दाखेरि चाहिँ त नेपालमा बसिरहेको व्यक्ति विदेशी हो कि नेपाली हो भनेर जनगणना गरेर हामीले तथ्याङ्क लिँदैछौँ तर त्यो लिने क्रममा चाहिँ त्यो नेपाली वा विदेशी भन्ने व्यक्ति वा विशेष गरी नेपाली भन्ने व्यक्तिसँग चाहिँ नेपालको नागरिकता छ कि छैन भन्ने पनि प्रश्नहरू यस्तो जनगणनामा लियो भने अनि हामीसँग चाहिँ नेपालमा वास्तविक स्थिति के रहेछ समस्या के हो भन्ने थाहा हुन्छ त्यसले गर्दाखेरि हामीले एउटा चाहिँ अनुमानको आधारमा यो समस्यालाई चाहिँ बल्झाउनु भन्दा पनि यो देशमा रहेको चाहिँ एउटा तथ्यपरक
तथ्याङ्कहरू लिएर त्यो अनुसारको समाधानमा यसमा गयौँ भने र राष्ट्रिय हितलाई चाहिँ प्राथमिकता राखेर होइन उहाँले भन्नुभएको जस्तो राजनीतिक फाइदा भन्दा पनि राष्ट्रिय हितलाई प्राथमिकतामा राखेर चाहिँ यसको निर्णय गर्यो भने चाहिँ यो देशको लागि चाहिँ उचित हुन्छ जस्तो मलाई लाग्छ। चन्द्र राई सिराबाट सोध्नुहुन्छ, हाम्रो नेपालको संविधानले नागरिकता जफत हुने प्रावधान अथवा कुनै व्यवस्था गरेको छ भनेर सोध्नुहुन्छ। यो पक्कै पनि यो गरेको छ, यो नागरिकताको समाप्तिको कुराहरू यसमा गरेको छ वा नागरिकता त्याग गर्न सक्ने भन्ने व्यवस्था गरेको छ र त्यस्तो व्यवस्था ऐनमा पनि छ, हाम्रो नागरिकता ऐनमा पनि समाप्ति त्याग गर्ने व्यवस्थाहरू चाहिँ रहेको छ। र विशेष गरी अर्को देशको किन भन्दाखेरि नेपालले के कन्सेप्टलाई मानेको छैन भन्दाखेरि दोहोरो नागरिकताको कन्सेप्टलाई मानेको छैन। त्यसले गर्दाखेरि कुनै पनि नेपाली नागरिकले अर्को देशको नागरिकता लिइसकेपछि त्यस्तो नागरिकता चाहिँ समाप्त हुने वा त्यस्तो व्यक्तिले चाहिँ आफ्नो नागरिकता चाहिँ त्याग्न सक्ने भन्ने व्यवस्था छ। तर यो व्यवस्थाको कार्यान्वयन चाहिँ एकदमै न्यून छ। हामीलाई पनि के थाहा छ भन्दाखेरि कतिपय नेपाली व्यक्तिहरू जो चाहिँ विदेश जानुभएको छ, त्यहाँबाट विदेशकै नागरिकता लिइसक्नु भएको छ, उहाँहरूले भलै त्यो नेपालको नागरिकताको प्रयोग नगरेको होस् तर नागरिकता त्याग्ने वा समाप्त गर्ने चाहिँ त्यो कार्यान्वयन चाहिँ गर्नुभएको छैन। र अहिले पनि गृह मन्त्रालयमा हेऱ्यो भने अहिले पनि हाम्रो चाहिँ यो नागरिकता त्याग्ने जुन चाहिँ डेटा छ त्यो 10,000 भन्दा कम छ। त्यसले गर्दाखेरि जसले अर्को देशको नागरिकता लिएको छ उनीहरूको पनि नागरिकता त्याग्ने कुराहरू र दोहोरो नागरिकताबाट बचाउनको लागि चाहिँ यो कतिजनाले लिएको छ भने त्यस्ता डेटाहरू चाहिँ हामीले चाहिँ राख्यौँ भने त्यसले पनि हामीलाई चाहिँ यो सूचनाहरू सही सूचनाहरू दिन्छ जसले गर्दाखेरि नागरिकता जस्तो विषयमा हामी चाहिँ तथ्यपरक तथ्याङ्कको आधारमा निर्णय गर्न चाहिँ सक्षम हुन्छौँ। भनेको अघि नै यहाँले भन्नुभएको छ हामी कहाँ घटना दर्ता गर्ने जुन चलन त्यो चाहिँ नचल्या भएर पनि अलिक त्यो समस्या देखियो होइन त्यसपछि पक्कै पनि। किन भन्दाखेरि अब हामीले के गर्न सक्दैनौँ भन्दाखेरि चाहिँ हामीले इन्डिया र चाइनालाई त फेर्न सक्दैनौँ तर हामीले गर्न सक्ने हाम्रो हातमा भएको भनेको हाम्रो देशको व्यवस्थापकीय क्षमता सुधार हो। हामीले चाहिँ यो घटना दर्तालाई एउटा अभियान बनाएर नेपालको चाहिँ सबै व्यक्तिहरूको चाहिँ घटना दर्ताहरू चाहिँ एकदमै अपडेट राख्यो भने किन भन्दाखेरि एउटा हाम्रो चाहिँ राजनीतिक आधारमा यो भन्दा अगाडि पनि के भयो भन्दाखेरि चाहिँ 63 सालको संविधानले के व्यवस्था लिएर आयो भन्दाखेरि 46 सालसम्म नेपालमा जन्मेको मान्छेलाई चाहिँ जन्मको आधारमा नागरिकता दिने भने यो 46 साल चैत मसान्त भन्ने निर्णय कहाँबाट आयो यसको आधार के हो थाहा छैन। तर एउटा त्यस्तो एउटा राजनीतिक एउटा चाहिँ प्रावधान चाहिँ आयो होइन 63 सालको संविधानमा। अनि हामीसँग त डेटा केही थिएन। अनि के आधारमा हामीले त्यो चाहिँ 63 सालसम्म नेपालमा जन्मेको के अरे 46 सालसम्म नेपालमा जन्मेको व्यक्तिलाई नागरिकता दियो भन्दाखेरि चाहिँ 3 जना मान्छेले यो होइन यो नेपालमा जन्मेको हो भन्यो भने नागरिकता दिने भन्ने प्रावधान गर्यौँ। त्यसले गर्दाखेरि यस्तो प्रावधानहरू राख्नुभन्दा पनि हामीले हाम्रो तथ्याङ्क सिस्टमहरू हाम्रो चाहिँ व्यक्तिगत घटना दर्ता पनि राम्रोसँग राख्नु पर्यो र हामीसँग डेटाबेस के पनि हुनु पर्यो। जस्तो जनगणना जस्तो अभियान गर्दाखेरि चाहिँ कतिजनासँग नागरिकता छ वा छैन वा नेपालमा बसिरहेछ भन्ने कुराहरू चाहिँ हामीले डेटा लिएर आयो भने भोलि चाहिँ हामीले नागरिकता सम्बन्धी कुनै पनि प्रावधान ल्याउँदाखेरि कुन जिल्लामा कति नागरिकता बन्न सक्छ र कुन जिल्लामा चाहिँ अब यो जिल्लामा चाहिँ 16 वर्ष उमेर पुग्ने चाहिँ प्रत्येक वर्ष 40,000 छ तर एकदम अस्वाभाविक रूपमा त्यो जिल्लामा चाहिँ तपाईँको 60,000 वा 80,000ले चाहिँ नागरिकता लिन्छ भने त्यहाँ चाहिँ हाम्रो नागरिकताको दुरुपयोग भएको छ कि भन्ने चाहिँ एउटा हामीलाई इन्फर्मेसन पनि प्राप्त हुन्छ। त्यसले गर्दाखेरि हामीले हाम्रो क्षमता चाहिँ वृद्धि गर्नु पर्यो होइन। हामीले चाहिँ अरूलाई के गर्ला अरूले हामीलाई खाला के गर्ला भने एउटा कमजोर होइन एउटा मानसिकताको राष्ट्रियता लिएर बस्नुभन्दा पनि हाम्रो चाहिँ सिस्टमहरू सुधारेर हामी एउटा कन्फिडेन्स इन्फर्म एउटा मानसिकताको राष्ट्रियता लियो भने चाहिँ यो समस्याको सही समाधान हुन्छ जस्तो लाग्छ। छविरमण अधिकारी सिनामङ्गलबाट सोध्नुहुन्छ, नागरिकताको विषय नेपालको हकमा सामाजिक नभई राजनीतिक बनाइएको छ कि यसले पनि समस्या निम्त्याएको हो भनेर सोध्नुहोस्। हजुर यो अलिकति चाहिँ राजनीतिक विषय पनि हो त्यो देशको नागरिक को हुने नहुने भन्ने तर यो सामाजिकको साथसाथै एउटा चाहिँ अधिकारको विषय पनि हो। किन भन्दाखेरि नेपालमा नागरिकता यति अनिवार्य डकुमेन्ट छ कि नागरिकता नभएको खण्डमा चाहिँ तपाईँको चाहिँ कुनै पनि अन्य अधिकारहरू पनि उपयोग गर्न पाउँदैन र अहिलेको संविधानले नागरिकता प्राप्त गर्ने हक भनेर यो अधिकारको पनि विषय छ। त्यसले गर्दाखेरि यो राजनीति साथसाथै व्यक्तिको अधिकार पनि हो र यो चाहिँ एउटा चाहिँ त्यो व्यक्तिको त्यो देशसँगको रहेको एउटा चाहिँ सम्बन्ध होइन र सामाजिक पनि हो भन्ने कुरालाई चाहिँ पक्कै पनि विचार गर्नुपर्ने चाहिँ अवस्था छ। अम्बिका प्रसाद कोइराला मोरङबाट सोध्नुहुन्छ, यो विश्वमै सबैभन्दा सजिलै गरी नागरिकता बनाउन सकिने देश नेपाल भनेर भन्छन् नि हो भनेर सोध्नुहुन्छ। विश्वमै यो चाहिँ कसले भन्छन् भन्दाखेरि तपाईँको चाहिँ जो विश्वको अरू देशको काहीँको पनि सिस्टमहरू उहाँहरूले पढ्नु भएको छैन होइन अथवा चाहिँ त्यसको तुलनामा अध्ययन गर्नु भएको छैन। यो अध्ययन नगरिकन यो नेपालकै हो भनेर चाहिँ भन्ने गरेको हुनसक्छ होइन। विश्वमा विभिन्न प्रकारका व्यवस्थाहरू छन् र नेपालमा नागरिकता बनाउने व्यवस्था सजिलो भन्दा पनि हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ नागरिकता बनाउने व्यवस्थालाई चाहिँ हाम्रो एउटा असल शासन भनेको के हो भन्दाखेरि चाहिँ त्यहाँ के हुनुपर्छ भन्दाखेरि पारदर्शिता हुनुपर्छ
र नागरिकताको कुरामा हाम्रो के छ भन्दाखेरि कसको नागरिकता बन्छ, जस्तो भनौँ न तपाईँको चाहिँ स्थानीय तहको वडाध्यक्षहरूले सिफारिस चाहिँ अनिवार्य छ नागरिकताको लागि होइन, तर त्यो वडामा वा त्यो स्थानीय तहमा चाहिँ कतिजना व्यक्तिले नागरिकता पाए भन्ने कुरा त्यो स्थानीय तहको प्रमुखलाई वा वडाध्यक्षलाई पनि थाहा हुन्न मैले सिफारिस गरेको व्यक्तिले नागरिकता पाए कि पाएन भनेर होइन। त्यसलाई पारदर्शी बनाउने हो भने होइन, त्यसलाई चाहिँ एउटा चाहिँ यो एकाउन्टेबिलिटी बनाउने हो भने चाहिँ त्यो त्यस्तो नागरिकता दिने कुराको चाहिँ गलत अभ्यासहरू चाहिँ रोकिन सक्छ। र जुन सजिलो भन्ने कुरा चाहिँ आइरहेछ, कहिलेकाहीँ के पनि भनिन्छ भने कि नेपालको नागरिकता त भारतको चाहिँ पान पसलमा बाँडिन्छ भन्ने जस्तो कुराहरू पनि एउटा लुज कमेन्टको रूपमा चाहिँ गरिन्छ। र यो के भन्दाखेरि चाहिँ हामीले चाहिँ हाम्रो शासन पद्धतिमा सुधार गर्न पर्यो होइन, जहाँ चाहिँ जुन किसिमले चाहिँ जति हामीले चाहिँ यसलाई चाहिँ गोप्य होइन र जति यसलाई चाहिँ अप्ठ्यारो बनाउँछौँ झनै त्यहाँ चाहिँ चलखेल गर्ने अवस्थाहरू हुन्छ। त्यसले गर्दाखेरि यो देशको नागरिक को भइरहेको छन्, कसरी पाए भन्ने कुरा चाहिँ एउटा पारदर्शी रूपले पारदर्शी ढङ्गले भयो भने गलत व्यक्तिले नागरिकता पायो भने पनि त्यो कुरा चाहिँ पत्ता लगाउन चाहिँ सजिलो हुन्छ। त्यसले गर्दाखेरि असल शासन र पारदर्शितालाई चाहिँ यो विषयमा चाहिँ लागू गर्न आवश्यक छ। हस् सबिनजी, आजको लागि हाम्रो कार्यक्रम निर्धारित समय लगभग समाप्त भएको छ। समय उपलब्ध गरिदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद। हजुर, मलाई बोलाइदिनु भएको पनि धेरै धेरै धन्यवाद। हजुर, उहाँ हुनुहुन्थ्यो अधिवक्ता सबिन श्रेष्ठ र आज हामीले कुराकानी गऱ्यौँ यो वैवाहिक अङ्गीकृत नागरिकताको उल्झन जुन यो राज्य व्यवस्था समितिमा देखिएको छ, त्यसले गर्दाखेरि यो ऐन संशोधनमा जुन खालको अब बाधा अडचन आएको छ यसका बारेमा आज हामीले कुराकानी गऱ्यौँ। भोलि नयाँ विषय र प्रसङ्गका साथमा पुनः आउने नै छौँ। तबसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित म पवनलाई पनि बिदा दिनुहोस्। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।